फोटो ला फोटो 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 खिच के छ खित्ता ठुलो रहर थियो के हो रमै खिच्यो छ अघिदै भन्नु भएको तपाईलाई भेटिन अनि च्याम्रा भन्छ हामी सेटु न होला एक यस अब खुशी भयो नि कस्तो लाग्छ उहाँको काम काम चाहिँ कस्तो लाग्छ जस्तो अझै विकास हुन सक्छ अनि तपाईँहरूलाई के त्यसको लागि त विद्यार्थीहरूले भोट दिनु पर्यो नि त पछि उमेर पुगेपछि भेट गराइदिनु भनेर उहाँ चाहिँ के अरे मेम के अरे मेम उहाँ चाहिँ त्यो अहिलेको नानी चाहिँ भेटौँ भेटौँ गर्ने नानी मेयरलाई भेटौँ भेटौँ क्लास फोरको हो कि उसले एकदम जिद्दी गरेको गर्यो मलाई जहिले पनि सेलिस स्टुडेन्टले नि जहिले मेयर सरलाई भेट्ने जहिले मलाई लानु नि भन्थ्यो अब सँगै भएर है भाइ नमस्कार भेट्यो आज भेट्यौ कस्तो लाग्यो खासमा के भएर तिमीले मेयरलाई मनपर्छ के भएर मनपर्छ अनि कक्षा पढ्छौ भिडियो देखि देखेको अनि भेटौँ भेटौँ जस्तो लागिरहेको थियो आज भेट्यो अनि कस्तो लागिरहेको छ त हो मैले बिरुवाले रोपेको अनि हाम्रो साइन्स पढाउनु साइन्स पढाउनु म्यामलाई तिम्रो घर चाहिँ कहाँ मेरो घर नाम सेलेस्टिना हवस् हवस् तपाईँ छिमेकी अनि त्यहाँनिर त नानीले चाहिँ विशेष आग्रह गरेको रहेछ नि त्यहाँ लानु भन्ने हिसाबले लानु भनेर भनेको अब कहाँ नानीलाई लानु त म आउनु हुन्छ एक दिन चाहिँ भनिदिएको थिएँ कि लिएर आएको क्या मैले ठिक छ आज आठमा कार्यक्रम भइरहेछ है अति नै एकदम महत्त्वपूर्णको साथ हामी लागिपरेका छौँ यसमा अहिले यो डेङ्गु भन्ने चाहिँ जुन चाहिँ यो मच्छरले चाहिँ सारा चाहिँ फलफलको नाको धारणा अरूबाटलाई पनि छ तर यसलाई चाहिँ ज्यादै यसले चाहिँ हामी नक्सानि पाएको हुनाले हामी यसलाई नियन्त्रण गर्नको लागि बहुत लागिपरेका छौँ यो कार्य पनि एउटा प्रभावकारी नै कार्यक्रम हो यसलाई निरन्तरै निरन्तरै यो चाहिँ लागिपर्छौँ र यो नर्मल हुनेसम्म हामी लाग्छौँ यसमा हवस् सर यस्तो भन्दै थिएँ नि मैले होइन देख्दैछु है यस्तो गर्दैछ नि विद्यार्थीहरूको लागि यसरी विद्यार्थीहरू भिडामिड अवस्था छ हामी जाउँ हाम्रो टोली जाउँ भेट ल
विद्यार्थीहरुको लार्वा हेर्ने भिड विद्यालयको शिक्षकहरु पनि कति जना चाहिँ डेंगुबाट पीडित भएर चाहिँ बिदामा पनि हुनुहुन्छ हैन र हामीले कति वटा कक्षाहरु चाहिँ अनलाइन गरेर पनि पढाउन पर्ने अवस्था छ हामीले देखिराखेका छौ र धरान उपमहानगरपालिका पनि यो डेंगुलाई लिएर चुपो लागेर बसेको छ यसको लागि धरान उपमहानगरपालिकाहरुले विभिन्न कार्यहरु गरिरहेको छ हैन सर्भेन्ट डिस्ट्रिक्टदेखि लिएर अझै परीक्षण केन्द्रहरु खोल्नेदेखि लिएर विभिन्न कार्यहरु गर्दै आएको छ र यो कार्यक्रम अब नगरपालिका एक्लैले वाडा एक्लैले गरेर डेंगु नियन्त्रण हुँदैन यसको लागि हामी सबैले मिलेर कार्य गर्नुपर्ने हुन्छ र यसै अभियान अन्तर्गत धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पान हाम्रो विद्यालयमा आउनु भएको छ उहाँलाई सर्वप्रथम म स्वागत सम्मान गर्न चाहन्छु प्रमुख उमेश मेहता जी पनि यहाँ उपस्थित हुनु भएको छ उहाँलाई पनि स्वागत सम्मान गर्न म चाहन्छु स्वास्थ्यसँग सम्बन्धित उपस्थित महानुभावहरू त्यो पत्रकार जीवहरू नगर प्रहरी जीवहरू सबैलाई म एकपुष्ट यहाँ स्वागत सम्मान गर्न चाहन्छु डेंगु र यस सम्बन्धमा आफ्नो के विचार र आफ्नो यस यहाँ आउनुको उद्देश्य छ यसका कुराहरू राखिदिनु हुनको लागि हाम्रा मेयर हर्क सम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्छु धन्यवाद हाम्रो उत्तम सुवेदी सरलाई सम्पूर्णलाई हार्दिक नमस्कार छ यस विद्यालयका सबै शिक्षक शिक्षिका एवं विद्यार्थी भाइ बहिनीहरू हामी धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा सँग हामी चाहिँ नि तपाईँहरूको सहयोग लिनका लागि यहाँनिर तपाईँहरूलाई केही कुरा भन्नका लागि आएका छौँ अहिले हामीलाई डेङ्गुले टोकेर बिरामी भइरहेका छौँ डेङ्गु भनेको चाहिँ खालको लामखुट्टे रहेछ है अब एकछिन ध्यान दिएर सुन्नु ल थोरै मात्रै बोलेर हामी गइहाल्छौँ त्यस्तो ठुलो कार्यक्रम लिएर आएको होइन र यो धन्यवाद हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको छ उहाँलाई पनि धन्यवाद छ अब हामीले यो डेङ्गुलाई चाहिँ अब कसरी हामीले तह लगाउने त है यसले हामीलाई तह लगाइसकेको छ घर घरमा हामी बिराम भइराखेको छौँ होइन कि त तपाईँ बिराम हुनुहुन्छ कि त तपाईँको आमा बाबा अथवा साथी सङ्गी इष्टमित्र कोही बिराम हुनुहुन्छ यतिखेर अब हामीले सबै मिलेर चाहिँ यो डेङ्गुलाई होइन डेङ्गुको लार्वा जुन हुन्छ त्यसलाई चाहिँ खोजेर मार्ने काम नगरिकन चाहिँ यसलाई हामीले जित्न नसक्ने देखियो त्यसो भएको कारणले तपाईँहरूको सहयोग माग्नको लागि हामी आएका छौँ विद्यार्थी नलागुन्जेलसम्म तपाईँहरू जस्ता बालबालिकाहरू नलागुन्जेलसम्म चाहिँ हामीले यसलाई तह लगाउन नसक्ने देख्यौँ डेङ्गुको लार्वा भन्छ त्यो डेङ्गुको लार्वा चाहिँ जमेको पानीमा होइन उफ्रिरहेको हुन्छ यस्तो यस्तो गर्छु म सधैँ चिनाउनलाई है यसो यसो भनेको चाहिँ त्यो एक आफै बसिराख्न सक्दैन पानीमा यसो जमेकोमा हेरिराख्नु कि यस्तो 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 गरेर चाहिँ त्यो उफ्रिरहेको हुन्छ त्यो चाहिँ डेङ्गुको लार्वा त्यो डेङ्गुको लार्वालाई हामीले त्यति नै खेर त्यो पानी खाली बनाएर घोप्टाएर नाश गरेनौँ भने दुई तिन दिनभित्रमा त्यो चाहिँ उड्ने लामखुट्टे बन्दो रहेछ र त्यसले आएर हामीलाई टोक्दो रहेछ त्यसले टोक्ने बित्तिकै हामीलाई डेङ्गु लाग्दो रहेछ सबै ज्वरो आएको मान्छेलाई चेक गर्दाखेरि 70% जति चाहिँ मान्छेलाई डेङ्गु लागिरहेको छ अहिले पनि हाम्रो चाहिँ सभागृहमा धरान आएको सभागृहमा नि शुल्क टेस्ट हुँदैछ ज्वरो आएको मान्छेको डेङ्गु हो कि होइन भनेर कोही त्यस्तो खालको हुनुहुन्छ भने यही चाहिँ नै कुरालाई जानकारीको रूपमा लिएर यहाँहरू आएर सेवा लिन सक्नुहुनेछ अहिले हामी हस्पिटलभरि भर्ना हुनुपर्ने बाध्यता आइरहेको छ त्यसले गर्दाखेरि
हामीलाई लामखुट्टेले टोक्नु भन्दा पहिला लामखुट्टेलाई नै हामीले चाहिँ नि मार्नु पर्छ त्यो अभियानको लागि चाहिँ तपाईहरुले हामीलाई साथ दिनुपर्छ है हुन्छ नि तपाईहरुले टिकटक फेसबुक हेर्नुहुन्छ होला मसिनोले त हेर्नुहुन्न होला तर मसिनोले के हेर्दैन इजाजत त झन्झर आम बाबु मोबाइल मसिनो केटाकेटी सँगै हुन्छ हैन है मेरो पोस्टहरु हेर्नुहुन्छ त्यसमा मैले डेंगु भनेर पोस्ट गरेको कुराहरु तपाईहरुले देख्नु भएको छ देख्नु भएको छ नि हैन हो त्यो खालको डेंगुलाई चाहिँ भर यहाँबाट जानेबित्तिकै है तपाईहरु यहाँबाट घर जानेबित्तिकै तपाईहरुले सबभन्दा पहिलो कामै त्यो गर्नु ल है आफ्नो घर घुरेनमा हेर्नु घर वरिपरि हेर्नु है अनि प्लास्टिकको भाडा कुरा टायर हुन्छ नि मोटरसाइकल स्कुटीको टायरहरु तिनार भित्र पनि यसो हेर्नु पानी जमिराखेको हुन्छ नि त्यहाँ भित्र पनि हेर्दा खेरि चाहिँ यस्तो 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 गर्दै उफ्रिराखेको किरा भेट्यो है भने त्यसलाई चाहिँ तुरुन्त खाली गरिहाल्ने र हामीले चाहिँ नि प्रयोग गर्ने भाडा माझ्ने नुहाउने पानीको त्यो तपाईको ड्रमहरु पनि छोपेर राख्नु पर्छ है कि त प्लास्टिकले छोप्नु पर्छ कि त कपडाको टुक्राले छोप्नु पर्छ र त्यो पानी चाहिँ तपाईको चाहिँ नि थोरैमा पनि 2-3 दिन भित्रमा चलाइसक्नु पर्छ पानी साचेर बस्नु हुँदैन है अहिले अब चैत वैशाखको जस्तो पानीको दुःख पनि छैन हैन पानी आइराखेको छ त्यसले गर्दाखेरि त्यो पानी चाहिँ छिटो छिटो हामीले चलायौं भने त्यहाँनिर चाहिँ लामखुट्टेको अण्डा हैन हुँदैन रहेछ लार्वा हुँदैन रहेछ म त्यो भन्न चाहन्छु र त्यो सहयोग तपाईहरुले हामीले गर्नुपर्छ भन्नका लागि खासमा आज आएका छौं बिना सूचना बिना जानकारी आयौं है यहाँहरुको पढाई अलिकति भए पनि डिस्टर्ब भयो माफी चाहन्छौं हामी तर यतिखेर यो डेंगुको जुन प्रकोप छ यो चाहिँ नि महामारीको रूपमा फैलिनु आड्दै गरेको स्थिति छ त्यसले गर्दाखेरि आवश्यक पर्यो यहाँहरु समक्ष हामीले कुराहरु राख्नै पर्ने भयो अब हामी के बालबालिका के ठूलो मान्छे सबै जना चाहिँ नि लाग्नु पर्ने भयो आजैदेखि हामी लाग्छौं र एकचोटी मात्रै सफा गरेर हुँदैन हामीले प्रत्येक 3-3 दिनमा 2-2 दिनमा चाहिँ हामीले चाहिँ सफा गर्नुपर्छ है ल सानसानो गमलाको टुक्रा कोकको बोतलतिर पनि हुँदो रहेछ है कोकको बोतल पेप्सीको बोतल यसरी राखेको हुन्छ नि क्रेटमा माथिबाट पानी पर्दो रहेछ अनि अलिकति पानी जम्यो भने लामखुट्टे पसेर अण्डा पारेर त्यहाँ पनि नाचिरहेको थुप्रो हामीले भेटिरहेका छौँ र त्यो लार्वा खत्तम बनाउने अभियानमा तपाईहरुले साथ सहयोग दिनुपर्छ नत्र भनेदेखि हामी फेरि बिपी अस्पतालमा भर्ना हुनुपर्ने दिन आउँछ त्यसले गर्दा त्यो भन्दा पहिला नै लामखुट्टेलाई हामीले खत्तम बनाउँछौँ है हुन्छ र अर्को कुरा मैले यहाँहरुलाई भन्न चाहेको विशेष गरी अलि ठूलो नानीहरुलाई र छोरा मान्छेहरुलाई धरानलाई हामीले लागू अवसर दुर्व्यसन मुक्त शहर पनि बनाउन चाहन्छौँ त्यसले गर्दाखेरि कोही कसैले सिगरेट खाऊ खैनी खाऊ है यसो घुम्न जाउँ मातेर हिँडौँ रक्सी खाउँ भनेर भन्छन् भने कोही अब यो उमेरमा धेरै खालको सङ्गत हामी होइन भेट्न सक्छौँ साथी भेट्न सक्छौँ कोही कसैले त्यसो भन्छ भने हामीले त्यो चिजहरू खानु हुँदैन कुरा बुझ्नुभयो नि किन खानु हुँदैन भन्दाखेरि एक त त्यसले तपाईँको स्वास्थ्य बिगार्छ अर्को कुरा सबै कुरा बिगार्छ त्यसले है तपाईँहरूको आमा बाउलाई ह्याप्पी राख्दैन है तपाईँहरू चाहिँ नि राम्रो छोराछोरी बन्नुको लागि तपाईँहरूको आमा बाउको कुरा सुन्नुपर्छ मान्नुपर्छ होइन र हो हो आमा बाउको कुरा मान्ने है अनुशासित भएर पढ्ने त्यस पछाडि सेकेन्डली तपाईँको टिचरहरूको कुरा मान्नुपर्छ यहाँ उभिनुभएका तपाईँका टिचरहरू उहाँहरूले तपाईँको भविष्य बनाउनका लागि दिनरात मेहनत गरिराख्नु भएको छ र उहाँहरूले भनेअनुसारको होइन समयमा विद्यालय आउने राम्रो पढ्ने गर्नुपर्छ कुरा बुझ्नुभयो नि है जाँड रक्सी खानु भएन खैनी चुरोट खानु भएन है विशेष गरी केटाहरूलाई मैले भनिरहेको छु है किनभने आज चुरोट तान्ने मान्छेले भोलि गाँजा तान्दो रहेछ है त्यसले गर्दाखेरि त्यस्तो कुलतमा फस्नु हुँदैन तपाईँहरू भनेकै हाम्रो देशको भविष्य हो होइन र हो यो देशको भविष्य सम्झेर पढ्नुपर्छ आफ्नो भविष्य मात्रै सम्झेर पढ्नु हुँदैन देशको पनि भविष्य सम्झेर पढ्नु होला र यतिखेर अहिले तत्काल चाहिँ तपाईँहरूले त्यो डेङ्गुलाई खोजेर नष्ट गर्ने काममा हामीलाई सहयोग गर्नुपर्छ अब आज तपाईँहरू विभिन्न चोकबाट यहाँ आउनुभएको छ तपाईँहरूको चोकमा जाने छरछिमेकमा 2-4 मिल्ने साथीहरूसँग भेटेर है हामीले सुँगुर पालेको हुन्छौँ कुखुरा पालेको हुन्छौँ बाख्रा पालेको हुन्छौँ त्यसलाई पानी खुवाउनका लागि भनेर पानी जमाइरहेको हुन्छौँ त्यहाँ हेर्दाखेरि यस्तो गरिरहेको हुन्छ है यस्तो गरिरहेको अनि त्यो 2-3 दिनमा उडेर आउँछ टोक्छ हामीलाई बिराम हुन्छ है डेङ्गु मार्छौँ नि हामी ल
डेंगू हामी मार्छौं र अरूलाई पनि मार्नको लागि सल्लाह दिन्छौं तपाईको आफ्नो घर छरछिमेक सबैतिर चाहिँ हिन्नु पर्छ है ल ल तपाईहरु नलागि हुँदै हुँदैन हिजो मैले धराम 17 फोकलेन चौकमा थुप्रै मलाई बालबालिकाले साथ दिनुभएको देख्नुभयो भिडियो कतिले देख्नुभयो होला हैन हो त्यसरी चाहिँ है तपाईहरुसँग सर्च एन्ड डिस्ट्रोय पनि गर्न चाहिँ चाहेको छु तर अहिले अब पढ्दै हुनुहुन्छ त्यतिखेर है अलि बेलका भेट भएको भए त यसो हुल बाजेर हिँडिन्थ्यो भने हैन तर त्यो आवश्यक नहोला भरे गएर एक्लै एक्लै तपाईहरुले आफैले हैन आफ्नो आफ्नो घरमा आफ्नो टोलमा गर्नु होला है हुन्छ त्यति भयो भन्नु त ओ खुशी लाग्यो सबैले चिन्नु हुँदो रहेछ खुशी लाग्यो धन्यवाद छ तपाईहरुलाई अहिले कार्यक्रम हुन लागेछ यो डेंगु सम्बन्धी लाग्यो भने अवश्य नियन्त्रण हुन्छ भन्ने कुरा पनि हो त्यसै सन्दर्भमा धरान उपमहानगरपालिकाका नगर प्रमुख यहाँ स्वयं कार्यक्रममा उपस्थित हुनुहुन्छ र पालिकाबाट उपस्थित हुनुहुने नगर प्रमुख ज्यू वडा अध्यक्ष ज्यूहरू कार्यपालिकाका सदस्य ज्यूहरू स्वास्थ्यकर्मी डाक्टर साहबहरू सञ्चारकर्मीहरू यहाँहरू सबै लाई हार्दिक अभिवादन विद्यालयको तर्फबाट गर्दै यो सन्दर्भमा यो डेंगु नियन्त्रणको सन्दर्भमा पालिकाले अगाडि सारेका कार्यक्रमहरू कसरी सारिरहेको छ हामी त्यसमा के गर्न सक्छौँ भन्ने सन्दर्भमा स्वयं यो कार्यक्रममा नगर प्रमुख आफै उपस्थित भएर जानकारी गराइरहनु भएको छ म नगर प्रमुखज्यूलाई यस विद्यालयको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म आफ्ना विचारहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु परिवारलाई धेरै धेरै धन्यवाद कति कुरा पढ्नुहुन्छ अहिले भर्खर पढ्दै हुनुहुन्छ अझै जीवनमा धेरै पढ्नु छ तर त्यो पढेर हासिल गरेको ज्ञानलाई चाहिँ व्यवहारमा नउतारुन्जेलसम्म त्यो भनेको चाहिँ मानसिक भारी मात्रै हो है यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी बुझ्छौँ हो रहेछ भन्छौँ तर जीवनमा त्यसलाई चाहिँ होइन व्यवहारमा उतार्नुपर्छ अब हामीले तपाईँहरूबाट के आशा के तपाईँको चाहिँ सहयोगको आशा लिएर आएका छौँ भने अब तपाईँहरू आज घर फर्किने बित्तिकै तपाईँहरूको घरमा होइन घुरेनमा हुन्छ कतिले बाख्रा पालेको होला कतिले कुखुरा पालेको होला कतिले सुँगुर पनि पालेको होला कतिले नपालेको पनि होला होइन राम्रो ध्यान दिनु होला एकछिन ध्यान दिनु नानीहरू सबैजनाले तपाईँहरूले त्यहाँनिर चाहिँ पानीहरू जमेको ठाउँहरू हुन्छ है विभिन्न खालका पानीका भाँडाहरू हामीले राखेका हुन्छौँ बाल्टिनहरू हुन्छ होइन टायरहरू हुन्छ प्लास्टिकको टाक्रा टुप्रीमा चाहिँ पानी जमेको छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको छैन यसो निहालेर हेर्नुभयो भने यस्तो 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 चलिराखेको एउटा चिज त्यहाँ किरा देख्नुहुन्छ त्यो किरा नै डेङ्गुको लार्वा हो त्यसलाई तपाईँले देख्ने बित्तिकै त्यो भाँडा चाहिँ खाली गर्नुपर्छ सानो छ भने ठुलो ड्रममा त्यो देख्नुभयो भने चाहिँ तपाईँले आमा बाबालाई भनेर त्यो पानीले तुरुन्त लुगा धुनुपर्ने कि के गर्नुपर्ने गरेर त्यो पानी ड्रम खाली गरिहाल्नुपर्छ है हुन्छ त्यति गर्न सक्नुहुन्छ पक्का सक्नुहुन्छ हो तपाईँहरूले हिजोआज टिकटक फेसबुक त हेर्नुहुन्छ होला होइन अहिले त्यो जमाना छ नानीहरूले पनि हेरिराखेको देख्छु मेरो पोस्ट हेर्नुहुन्छ त्यसमा मैले लार्वाको थुप्रै दैनिक जस्तो नै लगाइराखेको हुन्छु त्यो देख्नुहुन्छ नि यस्तो यस्तो गर्दै गरेको देख्नु भएको छ अब तपाईँले भरे फर्किने बित्तिकै है आफ्नो टोलमा आफूले मिल्ने साथीसँग दुई चारजना जति हुन्छ उसको घरमा पनि तपाईँको घरमा पनि छरछिमेकमा चाहिँ त्यो गर्नुपर्छ ल र प्रत्येक दुई दुई दिन तिन तिन दिनमा त्यो गर्नुभयो भने लामखुट्टे जन्मिँदैन क्या है राम्रो बुझ्नु है अब यहाँ तपाईँहरू के अरे पढ्दै हुनुहुन्छ अब उमेरले चाहिँ सानो तर पढाइमा अब तपाईँहरू 10 पढ्दै हुनुहुन्छ 9 पढ्दै हुनुहुन्छ तपाईँहरूले विज्ञान पढेकै हो विज्ञानको कुरा हो त्यो चिज विज्ञानले ढाड्दैन है अरू सबैले ढाड्छ विज्ञानले ढाड्दैन विज्ञानले चाहिँ के भन्छ भन्दाखेरि एउटा लामखुट्टे भनेको 15 दिनदेखि 30 दिनसम्म मात्रै बाँच्दो रहेछ उडिने त्यति मात्रै रहेछ त्यसको आयु है तर त्यसले आफ्नो जीवनकालमा चाहिँ होइन हजारौँको सङ्ख्यामा
अन्डा पारेर बच्चा कुरल्दो रहेछ क्या अनि उसले पारेको अन्डा चाहिँ पानीमा पार्दो रहेछ है त्यसले गर्दाखेरि चाहिँ त्यो उसले पारेको अन्डा पानीमा गएको 10 दिन भित्रमा हामीले त्यो त्यो पानी घोप्टाइनौ भन्देखि चाहिँ 10 दिन मात्रै लाग्दो रहेछ त्यसलाई त्यो अन्डाबाट चाहिँ फेरि अर्को लामखुट्टे बन्नलाई त्यसले गर्दाखेरि त्यो 10 दिनको पिरियडमा हामीले त्यसलाई चाहिँ पोखाइहाल्नुपर्छ भनेर चाहिँ अहिले हामी त्यो जनचेतना लिएर चाहिँ हिँडिरहेका छौँ तपाईँहरूले सहयोग गर्ने हो कि हस्पिटल जाने हो है तपाईँको घरमा आमा बिरामी भइराख्नु भएको होला बाबा बिरामी भइराख्नु भएको होला नभए पनि भोलि हुनेवालामा होला किनभने त्यहाँ घुम्रेनमा त ऊ छ अहिले भर्खर पनि हामी एउटा विद्यालयमा गएको थियौँ निस्किने बेला यसरी नै बोलेर निस्किने बेला एउटा बाल्टिनमा हेरेको त त्यहाँ त थुप्रै यस्तो गरिरहेको छ यस्तो यस्तो गरिरहेको छ है त्यसले गर्दाखेरि अब हामी घरमा जान्छौँ र प्रत्येक आज गर्छौँ दुई दुई दिन तिन तिन दिनमा गरिरहन्छौँ ल है त ल त्यति भन्नलाई आएको हो म र अर्को कुरा म के भन्न चाहन्छु भने सेकेन्ड इम्पोर्टेन्ट कुरा चाहिँ हामी धरानलाई लागु औषध दुर्व्यसन मुक्त सहर बनाउन चाहन्छौँ नो ड्रग्स एब्युज है हामी लागु औषध दुर्व्यसन मुक्त सहर बनाउन चाहन्छौँ त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी छोरा मान्छेलाई मेरो सल्लाह छ केटाहरूलाई कसैले सिगरेट तानौँ खैनी मोलौँ घोला भोला गुट्का के जाति भन्ने खाउँ है नचान्दो नचान्दो गरेर हिँडौँ झगडा गरौँ मातेर हिँडौँ भन्छन् भने कसै साथीले क्या कोही बिग्रेको हुन्छ नि तपाईँहरू त बिग्रिनु भएको छैन होइन तर सङ्गतले बिग्रिने चान्स हुन्छ यो उमेरमा यदि कसैले त्यसो भन्छ भने हामी तिनीहरूको कुरा सुन्दैनौँ है तपाईँहरूले जीवनमा होइन तपाईँको आमाको कुरा सुन्नुपर्छ बाबाको कुरा सुन्नुपर्छ आमा बाबाको कुरा पछाडि तपाईँको गुरु गुरु आमाको कुरा सुन्नुपर्छ है उहाँहरूले के भन्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ उहाँहरूको होइन भनाइ र उहाँको गराइलाई अनुसरण गर्नुपर्छ र असल नागरिक बन्नुपर्छ जीवनमा हुन्छ हुन्छ यो देशको भविष्य भनेको तपाईँहरू नै हुनुहुन्छ देशको भविष्य भनेको देशको भविष्य भनेको के हो भन्दाखेरि तपाईँहरूको भविष्य नै देशको भविष्य हो तपाईँहरू नै हो देशको भविष्य त्यसले गर्दाखेरि देशको भविष्य तपाईँको काँधमा छ तपाईँ असल मान्छे बन्नुपर्छ र यो समाजलाई पनि असल बनाउनुपर्छ नराम्रो काममा कहिले पनि नलाग्नु है हुन्छ नि र मेन कुरा चाहिँ आज फर्केर गएर डेङ्गु खोज्छौँ हामी र डेङ्गुको लार्भालाई खतम बनाउँछौँ ल है डेङ्गुले हामीलाई खतम बनाउनुभन्दा पहिला हामी त्यसलाई खतम बनाउँछौँ त्यसका लागि हामी सबैजनाको सहयोग खाँदो छ त्यति भन्नका लागि म आएको छु र सम्पूर्ण विद्यालय परिवारलाई हाम्रो प्रधान देवज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकालाई धेरै धेरै धन्यवाद हाम्रो वडाध्यक्ष आठको वडाध्यक्षज्यूलाई पनि धेरै धन्यवाद हाम्रो कार्यपालिका सदस्यज्यू पनि आउनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद छ सम्पूर्ण सम्पूर्णलाई धन्यवाद छ ल यति भन्न चाहे नमस्कार ल बिदा हुनु पऱ्यो ल चिन्नुहुन्छ नि मलाई नाम के हो भन्नु त बालन्टा होइन धन्यवाद ल हस् थ्याङ्क यू पानी आयो पानी आयो पानी आयो धरानमा पानी आयो ल ओहो ल पानी आयो एकैछिन ल पानी आयो अनि सम्पाङलाई चिनेको मेयर सम्पाङलाई को उहाँको नाम थाहा छ हे